तपाईँले देख्नुभयो दाइ, यो कति बेला भएको घटना हो यो? कति मिनट भयो? 15-20 मिनट भयो। कस्तो मान्छे, कस्तो खालको थियो, के हो? खासै फेस चेहरा चिन्दैन, त्यसरी अगाडि लखेट्दै आएको थियो। अनि लखेट्दै आएको बेलामा उक्त चिचाको आवाज सुनेपछि हामीले अगाडि आएर उसलेसम्म देखेको। केटा र केटी हुन्? कति वर्ष जति उमेरका? केटा 32 वर्ष हुन्छ, केटी 24 बजी वर्ष हुन्छ। हेर्दा कस्तो खालका देखिन्थ्यो तिनीहरू? मङ्गोलियन टाइप? ए, केही केही बोलेको हेरेर सुन्नुभयो, केही भनेको सुन्नुभयो? अकस्मात आएर हिर्काए कि के गरे उसले? अकस्मात उनी त लखेट्दै ल्याएर हिर्काएको, लखेट ल्यायो अनि छुरी रोपेको। ए, अनि घाइतेको चाहिँ यहीँ लड्यो कि ऊ गरेर लड्यो? उसलाई चाहिँ पक्रियो कि कसले? तपाईँहरूले पक्रिनु हो कि अरूले? कसले? हामीहरू सबैले पढेर अहिले पुलिसको उसमा छ, पुलिसमा पठाउनु समातिया छ। ए, घाइतेलाई चाहिँ कता पठाएको छ? मोडल हस्पिटल। मोडल हस्पिटल? ए, एकैछिन दाइ, अहिले नहोस्, भिडियो नै खिच्नु पर्ने। हजुर, थोरै एकैछिन पक्नु। हजुर, पेसेन्टको बारेमा खासै अहिले त्यस्तो डिटेलमा त हेरिसकेको छैन मैले, तर अहिले हेर्दा चाहिँ ब्लिडिङ बेसी भएर अहिले चाहिँ त्यो सकमा हुन्छ कि पेसेन्ट, सक भनेको चाहिँ अब ब्लड प्रेसर चाहिँ अब रेकर्डेबल छैन, त्यही कारण अहिले चाहिँ पहिला चाहिँ जुन चाहिँ अब इन्जुरीको अवस्था, एउटा चाहिँ फास्ट स्क्यान गर्नु पऱ्यो, एउटा एक्सरे गरेर त्यसपछि चाहिँ डिटेल एक्चुली पठाउनु। चोट चाहिँ कस्तो खालको लागेको छ, कुन ठाउँमा लागेको? स्टाब इन्जुरी हो होइन, अब त्यसले नाइफले हानेको भन्नु छ, चेस्टमा छ, चेस्टमा भएको कारणले चाहिँ अब मेन चाहिँ अब त्यो लङ्समा हुन्छ। कहिलेकाहीँ चाहिँ यो भित्र त्यो प्लुरा इन्जुरी भयो भने चाहिँ अब भित्र हावाहरू भरिने र चाहिँ अब भित्र रगतहरू सबै समस्या हुन्छ। कहिलेकाहीँ त्यस्तो भयो भने चाहिँ अब चेस्ट ट्युब एउटा। कतिवटा जस्तो चोट छ? चोट त एउटा मात्रै, एउटा मात्रै चेस्टमा हालेको, ढाडमा पनि छ भन्ने कुरा छ नि। ढाडमा मैले त्यहाँ चाहिँ ढाडमा एक्चुली हेरेपछि फेरि जस अहिले सबै डिटेल आइसकेको छैन होइन, पहिला चाहिँ एक्सरे। सरको नाम भनिदिनु? म डक्टर अशोक कुमार। अशोक, थ्याङ्क यू।